दर्शकवृन्द, हामी आर्थिक समयमा रहेका छौँ। हामीले अहिले मुलुक लकडाउनमा गएदेखि प्रभावित भएका अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको विषयमा यहाँहरूलाई जानकारी दिँदै आएका छौँ। अब केही दिनमा मात्रै आगामी आर्थिक वर्षको बजेट आउने तयारीमा रहेको छ। त्यसैगरी आगामी आर्थिक वर्षको बजेटले कसरी आफ्नो दायरालाई समेट्दै लैजानेछ, के कस्ता विषयहरू बजेटको प्राथमिकतामा पर्दछन्, यो निकै नै महत्त्वपूर्ण रहेको छ। साथै जनचासो पनि रहिरहेको छ। अहिले आजका दिनसम्म अर्थतन्त्र चलायमान हुन सकेको छैन, प्रभावित बनेको छ यो लकडाउनले गर्दा। यसले गर्दा कोभिडको असरलाई न्यूनीकरण यो कोभिडले पारेको असरलाई न्यूनीकरण गर्न पनि अत्यन्त आवश्यकता रहेको छ। अर्थतन्त्र धराशायी हुने अवस्थामा रहेको छ। आगामी आर्थिक वर्षको बजेटले सम्बोधन गरेका विषयवस्तुहरूले कसरी काम गर्नेछन्, कसरी विषयवस्तुलाई प्राथमिकता दिन सकिन्छ, यो निकै नै महत्त्वपूर्ण विषय रहेको छ। हामी विशेष गरी आगामी आर्थिक वर्षको बजेटमा केन्द्रित रहेका छौँ। हामी आर्थिक समयमा रहेर कुराकानी गरिरहेका छौँ विभिन्न अर्थतन्त्रका क्षेत्रहरूको विषयमा। दर्शकवृन्द, अहिले जुन मुलुकमा रहेका उद्योग धन्दा कल कारखानाहरू अगाडि बढ्न सकिरहेको अवस्था छैन। जति पनि कच्चा पदार्थको मौजदात थियो त्यसको लागि जुन त्यसले गर्दा असर परिरहेको पनि अवस्था छ। सरकारले उद्योग धन्दाहरूलाई चलायमान बनाउने विषय बताइरहँदा पनि अहिले आवश्यक पर्ने कच्चा पदार्थ तथा जनशक्तिको पनि अभाव रहिआएको छ। हाम्रो देशमा जुन विकास निर्माणका कार्यमा खटिएका बाहिरी मुलुकका कामदारहरू कोभिड-19 को असर देखा परेसँगै आफ्नो मुलुकमा फर्किएका छन्, केही मात्रामा यही रहेका छन्, जसले गर्दा जनशक्तिको पनि अभाव रहिआएको छ। गौरवका आयोजनाहरूमा विशेष गरी विदेशी मुलुकबाट जुन बाहिरी मुलुकबाट कामदारहरू आएर गौरवका आयोजनाहरूको कार्य गरिरहेका थिए, त्यसको लागि पनि अहिले असर परिरहेको छ। हामी आर्थिक समयमा रहेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ डाक्टर रघुवीर विष्ट, अर्थविद। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, नमस्ते। हजुर, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई कसरी समीक्षा गर्नुहुन्छ? हामीले जुन चाहिँ सरकारले नीति तथा कार्यक्रम ल्याएको थियो त्यसलाई सामान्यतया हेर्ने हो भने एउटा गत वर्षको नीति तथा कार्यक्रमको निरन्तरताको रूपमा लिन सक्छौँ र साथमा सामान्य अवस्थाको लागि एउटा मनचिन्ते झोलाको नीति र कार्यक्रमको हिसाबमा धेरै छरप्रस्तिएको र सबै क्षेत्रलाई चाहिँ समायोजित गरेर ल्याउन खोजेको देखिन्छ र यसमा चाहिँ नीति चाहिँ कम छ, कार्यक्रमहरू धेरै हामी देख्न सक्छौँ, जसलाई हामी अर्को शब्दमा भन्दाखेरि चाहिँ एउटा महत्त्वकांक्षी नीति तथा कार्यक्रमको रूपमा लिन सक्छौँ। तर समस्या के छ भन्दाखेरि हामी एउटा कोरोना भाइरसको ले गर्दाखेरि जुन लकडाउनले ल्याएको अर्थतन्त्रमा जुन सङ्कट छ, त्यो सङ्कटलाई सम्बोधन गर्ने हिसाबमा जसलाई चाहिँ उदार गर्नुपर्ने, स्थिरीकरण गर्नुपर्ने र प्रोत्साहित गर्ने हिसाबको बजेट चाहिने र त्यो बजेट नीति तथा कार्यक्रम चाहिने र त्यो भन्दा पनि पृथक रूपमा सामान्य खालको र सामान्य अवस्थालाई भएका जुन चाहिँ आर्थिक वृद्धि दर गर्ने हिसाबकै चाहिँ नीति तथा कार्यक्रम हाम्रो चाहिँ ल्याएको हामी पाउन सक्छौँ। र यसमा दुईवटा कुरा महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि तपाईले चाहिँ 269 वटा पोइन्टलाई हेर्नुभयो भने सरकारले जुन नीति तथा कार्यक्रम छ राजनीतिक रूपमा जुन चाहिँ संविधान प्रदत्त कुराहरूमा बढी जोड दिएको र व्याख्या गरेको र त्यसमा बढी आत्म चाहिँ सम्मानका कुरा र आत्मा चाहिँ तपाईको प्रवचनका कुराहरू र गरेको हामी पाउन सक्छौँ। जस्तै कुरा गर्दाखेरि मौलिक अधिकारको ग्यारेन्टीका कुरा भयो, प्रजातन्त्रका कुरा भए, प्रतिस्पर्धी अर्थतन्त्रका कुरा भए, यी सबै चिज जुन चाहिँ आवश्यक थिएन त्यो अनावश्यक चिजलाई पनि यसमा चाहिँ ल्याएको हामी पाउन सक्छौँ। र दोस्रो कुरा चाहिँ यदि हेर्नुभयो भने कोरोना भाइरसको पृष्ठभूमिमा ल्याएको नीति तथा कार्यक्रममा कोरोना भाइरसलाई कसरी सम्बोधन गर्ने र के गर्ने भन्ने कुरा छैन। जुन सामान्य अवस्थामा कृषि क्षेत्रमा गर्नुपर्ने, उद्योग क्षेत्रमा गर्नुपर्ने, पर्यटन क्षेत्रमा गर्नुपर्ने, पूर्वाधारलाई चाहिँ विकास गर्नुपर्ने हामी पाउन सक्छौँ। र मुख्यतया तपाईले त्यसमा पनि दुईवटा चिज के पाउन सक्नुहुन्छ भन्दाखेरि
सङ्कटको बेलामा आवश्यक पर्ने जुन सम्बोधन त्यसमा चाहिँ नि एकदमै हराएको अवस्था छ। तर हामी 2 वर्षे 3 वर्षे र 10 वर्षे आयोजनाहरूलाई त्यसमा जोड दिएको अवस्था हामी पाउन सक्छौँ। जुन चाहिँ नि अहिलेको अवस्थाको जुन चाहिँ अल्प योजना चाहिने, अल्पमतको अल्प तरिकाको चाहिँ नीति तथा कार्यक्रम चाहिने, त्यो अवस्थाको यसमा चाहिँ देख्न हामी पाउँदैनौँ। र जसमा जस्तै पानी जहाज ल्याउने, रेलको चाहिँ नेटवर्क चाहिँ काठमाडौँसम्म एक्सपेन्सन गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ नदीको चाहिँ नेटवर्क गर्ने र साथमा चाहिँ काठमाडौँमा 4 देखि 5 वटा जुन चाहिँ स्मार्ट सिटीको कुरा गत वर्षको चाहिँ बजेट र नीति कार्यक्रममा ल्याएको थियो, ती कुराहरू चाहिँ ल्याएको हामी पाउन सक्छौँ, जसलाई हामी एउटा सपना बाँड्ने र लुभलुभाउने हिसाबमा ल्याउने तरिकाको चाहिँ नीति कार्यक्रमको रूपमा ल्याएको हामी पाउन सक्छौँ। र सङ्कटको घडीमा जनता चाहिँ एक छाक खानलाई समस्या भइरहेको अवस्थामा, जनता बेरोजगार भइरहेको अवस्थामा, जनता चाहिँ कोरोना भाइरसको भएको मनोविज्ञानमा रहेको अवस्थामा, जनता चाहिँ कोठाभित्र चाहिँ थुनिएको अवस्थामा, जनताको सामाजिक, आर्थिक र राजनीतिक क्रियाकलापहरू असामान्य भइरहेको अवस्थामा र जीवनयापन नै गन्जागोल भएको अवस्थामा सामान्य किसिमका र सपना बाँड्ने कुराहरू कतिको चाहिँ आवश्यक छ र कतिको मिल्दो रहेछ सम्भव भन्ने कुरा एकदमै चाहिँ यो विवादास्पद र एउटा राज्यले जुन सङ्कटलाई चाहिँ नदेखेको, नसुनेको र त्यसलाई चाहिँ नभोगेको जस्तो देख्न हामी पाउँछौँ। र जसले गर्दाखेरि यो चाहिँ तपाईँको एउटा गत वर्षको नीति कार्यक्रमको निरन्तरताको रूपमा हामी लिन सक्छौँ। हजुर, यो नीति तथा कार्यक्रममा यहाँले गर्नुभएको समीक्षामा सहज र असहज पाटोलाई केलाउनु पर्दा के देख्नुभयो त? हजुर, जुन यो नीति तथा कार्यक्रममा तपाईँले गर्नुभएको समीक्षामा सहज र असहज पाटोहरू पनि रहेका छन्, जुन पहिलेका विषयवस्तुलाई पनि निरन्तरता दिएको भन्नुभयो, केही कुराहरू थप पनि भएका छन्, यसको असहज र सहज र असहज पाटोलाई केलाउँदा के भन्नुहुन्छ त? यसो छ, हामीले अहिलेको अवस्थामा हामी 55-56 दिनको लकडाउनको अवस्थामा छौँ, जसले हाम्रो उत्पादन चाहिँ बन्द भएको छ, वितरण बन्द भएको छ, बजार बन्द भएको छ, रोजगारी बन्द भएको छ र हाम्रो जीवनयापनमा पनि हाम्रो चुलोहरू चाहिँ बन्द हुने अवस्थामा छ र हामी मनोवैज्ञानिक रूपमा एकदमै अप्ठ्यारो अवस्थामा छौँ। र जुन अवस्थालाई यदि कुरा गर्ने हो भने यसले के सङ्केत दिइरहेको छ भन्दाखेरि अहिलेको 55 दिनको अवस्थामा यदि अर्थतन्त्रमा नोक्सानीलाई मात्रै हेर्ने हो भने 5 खरब भन्दा माथि चाहिँ हाम्रो अर्थतन्त्रको उत्पादनको हिसाबले नोक्सानी भइसकेको अवस्था छ। रोजगारको तपाईँको 66 लाख चाहिँ बेरोजगार हुने सम्भावना ज्यादा छ। 5 देखि 10 लाख मान्छे चाहिँ विदेशबाट आउने चाहिँ सम्भावना छ, बेरोजगार हुने सम्भावना छ र त्यसपछि गएर गरिबी बढ्ने अवस्था छ, सामाजिक चाहिँ हाम्रो अवस्था चाहिँ खलल भएको अवस्था छ। यस्तो अवस्थामा यसले निरन्तर रूपमा सम्पूर्ण र आंशिक रूपमा हाम्रो अर्थतन्त्र कोमामा जाने अवस्था र आर्थिक मन्दतर्फ अग्रसर भइरहेको अवस्थालाई तपाईको चाहिँ सम्बोधन पृष्ठभूमिमा मात्रै सम्बोधन गर्दाखेरि र यसलाई चाहिँ नीति र कार्यक्रमको सम्बोधन नगर्दाखेरि बजेट कस्तो आउँछ भन्ने कुरा आकलन हामी गर्न सक्छौँ। दोस्रो कुरा के छ भन्दाखेरि जस्तै आन्तरिक स्रोतबाट अहिलेको एउटा चाहिँ मान्यता चाहिँ मानेको र सम्भावना भएको चिज के छ भन्दाखेरि बाहिरी स्रोत र साधनहरू सुकेको र त्यसमा गाह्रो हुने भएकोले गर्दाखेरि आन्तरिक स्रोतलाई चाहिँ परिचालन गरिनेछ र त्यसलाई चाहिँ एकदमै करको दायरा बढाउने भन्ने कुरा ल्याएको पाइन्छ। तर अहिलेको सङ्कटको अवस्थामा यो पनि विश्वसनीय अवस्था छैन र साथमा र यदि वैदेशिक चाहिँ ऋण अनुदान र साथै आन्तरिक ऋण नउठाउन नसक्ने अवस्था भएपछि अब तपाईँले कार्यक्रमहरू मात्रै लामो लिस्टमा ल्याएर त्यसलाई चाहिँ आवश्यक पर्ने स्रोत र साधनको बाँडफाँड, प्राथमिकीकरण र त्यसको चाहिँ परिचालन र त्यसपछि व्यवस्थापन गर्ने कुरा एकदमै गाह्रो अवस्था हुने देखिन्छ। तैपनि यसमा ल्याएको हामी पाउन सक्छौँ र साथमा के छ भन्दाखेरि कसरी, कुन तरिका र कुन नीति र कार्यक्रमले यो चाहिँ तपाईँको राजस्वको दायराहरू बढाउन सकिन्छ भन्ने कुरा यसमा न नीति छ न यसमा कार्यक्रम छ। यो चाहिँ एकदमै मौन अवस्थाको हामी पाउन सक्छौँ। र दोस्रो कुरा सार्वजनिक खर्चको कुरा गर्ने हो भने मितव्ययी चाहिँ अर्थतन्त्रलाई चाहिँ
गरिन्छ भन्ने प्राथमिकता दिइनेछ भन्ने कुरा चाहिँ लेखिएको पाइन्छ। तर तपाईँले चाहिँ नृत्य कार्यक्रममा हेर्ने हो भने राजनीतिक हिसाबको कुरा होस् या आर्थिक चाहिँ हाम्रो विकासका क्रियाकलापहरू, सामाजिक क्रियाकलापहरू कुनै पनि मितव्ययी गर्ने हिसाबको कार्यक्रमहरू कटौती भएको, त्यसको मिलान भएको, त्यसलाई चाहिँ सुधार गरेको हामी पाउन सक्दैनौँ। र त्यो कारणले गर्दाखेरि के पाउँछौँ भन्दाखेरि एकातिर हामी मितव्ययी भनिरहेका छौँ, अर्कोतिर हामी जहाज चलाउने, वीरगन्जदेखि काठमाडौँसम्म रेलको नेटवर्क ल्याउने, 5 वटा काठमाडौँमा चाहिँ तपाईँको चाहिँ स्मार्ट सिटी बनाउने जुन 10औं वर्ष हामीलाई लाग्छ। त्यसपछि गएर हामी चाहिँ खानी चाहिँ उत्खनन गर्ने र त्यसपछि गएर चाहिँ नदी चाहिँ सुनकोशी डाइभर्सन चाहिँ लाई र कोशी बोर तिनीहरूलाई चाहिँ भारतको नदीसँग नेटवर्क गरेर पानीको जहाज चाहिँ चलाउने भन्ने कुरा हामी चाहिँ जुन सपना चाहिँ 5 वर्ष या 10 वर्ष लाग्ने कार्यक्रमहरू यसमा राखेका छौँ, जुन चाहिँ हाम्रो लागि अहिलेको चाहिँ सङ्कटको घडीमा अनुत्पादक र अनावश्यक चाहिँ कार्यक्रमको रूपमा रहेको हामी पाउन सक्छौँ। त्यसपछि गएर अन्य यदि तपाईँले हेर्नुभयो भने 29 वटा भन्दा बढी कार्यक्रम गत वर्ष या चाहिँ अघिल्लो वर्षमा पनि यसमा निरन्तरता दिएको पाइन्छ। भन्न खोजे सार्वजनिक नृत्य कार्यक्रममा तपाईँले मितव्ययिता चाहिँ ग्रहण गर्ने र त्यसलाई अगाडि बढाउने हिसाब भइसकेपछि यी कार्यक्रमहरू कटौती हुनुपर्ने थियो। जस्तै एउटा कुरा तपाईँलाई पनि सम्झना छ होला, राष्ट्रपतिको महिला उत्थान कार्यक्रमहरू छ, त्यसमा स्कलरसिप कार्यक्रमहरू छ, प्रधानमन्त्रीको तपाईँको श्रमको कार्यक्रमहरू छ, र त्यसपछि गएर सांसद कोषको कुरा छ, प्रान्तीय सरकारको अवस्थाको कुरा छ। ती सबै चिज यसमा चाहिँ सम्बोधन भएको अवस्था हामी पाउँदैनौँ र सबै चिज चाहिँ निरन्तर गरेको अवस्था नै हामी पाउँछौँ। र साथमा चाहिँ गाडीको चाहिँ आयात गर्ने र अन्य चाहिँ सरकारी क्रियाकलापहरूलाई निरन्तर गर्ने, पूर्व कर्मचारी र पूर्व चाहिँ राजकीय राजनेताहरूको चाहिँ सरसुविधाहरू कटौती नगर्ने कुनै पनि चिज त्यस्तो यसमा देखिएको अवस्था छैन। त्यसले गर्दाखेरि मितव्ययी त भनियो, तर त्यसको उल्टो ठ्याक्कै चाहिँ कार्यक्रम चाहिँ गत वर्षको जस्तै त्यसलाई चाहिँ एउटा स्टिकर मात्रै राखेर नयाँ ढङ्गको हिसाबले हामी देख्न सक्छौँ। अब तपाईँले कृषिको कुरा गर्नुहोस् या उद्योगको कुरा गर्नुभयो भने कृषिमा तपाईँको आलीमा चाहिँ वृक्षारोपण गर्ने या चाहिँ या अन्य चिज कृषिमा ओभरअल चाहिएको छ। हाम्रो अगाडि के छ भन्दाखेरि 6 अरब रुपियाँ अनुदान दिएको चिज बिचौलाले बिचैमा तपाईँको खाइदिएको र जनता कृषिको कृषकसम्म जो चाहिँ गाउँमा बस्छ र किसानी कामहरू गरिरहेको छ तिनीहरूसम्म नपुगेको कुराहरू हाम्रो सामुन्ने छ। र त्यो अवस्थाले गर्दाखेरि त्यसलाई कसरी सम्बोधन गर्ने र सुधार गर्ने भन्ने कुरा यसमा छैन। साथमा तपाईँको श्रमिकको कुराहरू अहिले रोजगारी चाहिँ कटौती भइरहेको अवस्थामा श्रम बजारलाई कसरी खुकुलो गर्ने, यसमा कसरी सुधार गर्ने र त्यो सुधारमा चाहिँ आउने जुन समस्याहरू छ, बाधा व्यवधानहरू छ, त्यसलाई कसरी हटाउने, जस्तै युनियनको कुरा हटाउने कुरा छैन, मिनिमम वेज लेभललाई कसरी एडजस्टमेन्ट गर्ने र रोजगारी बढी सृजना कसरी गर्ने भन्ने कुरा यसमा सम्बोधन छैन। यसमा भनिएको कुराहरू केही छ, इन्सुरेन्स गर्ने, यी चिजहरू सामान्य रूपमा छ जसले रोजगारी सृजना गर्दैन। यद्यपि अनि कृषिमा तपाईँको प्रायोरिटाइज गर्ने हो भने हाम्रो मेकानिजम जुन छ जसले हामी बजेटको खर्च गर्न सकिरहेको अवस्था छैन, त्यो चिजलाई यसमा राखिएको छ, जुन चाहिँ सम्भावना कम छ। अर्को कुरा, ग्रामीण क्षेत्रमा जुन पूर्वाधारहरू छ, नगरपालिका या चाहिँ प्रान्तीय सरकारले खनेका बाटोहरू जुन राष्ट्रिय नेटवर्कमा नक्सामा या चाहिँ मास्टर प्लानमा नभएका चाहिँ बाटाघाटाहरू जुन असारमा चाहिँ ती डोजर मात्रै चलाएर विकासको नाममा पूर्वाधारको विकास चाहिँ हुन्छ भन्ने हाम्रो मान्यता जुन छ, त्यो मान्यतालाई यसले निरन्तरता दिएको हामी पाउँछौँ। जुन निरन्तर गर्न नियन्त्रण गरेर मितव्ययी हुन सकेको भएन तपाईँले चाहिँ स्रोत र हाम्रो बजेट चाहिँ सामान्य अवस्था या चाहिँ लागू हुन सक्ने सम्भावना हुन्छ। अब अहिले यी चिजहरूलाई केलाउँदै जाने हो भने यो बजेट एकदमै तपाईँको चाहिँ भद्दा किसिमको
आउने बजेटको हिसाबमा सङ्केत यसले देखाउँछ। मनचिन्ते झोला जस्तो छ जसको लागि स्रोत र साधन चाहिँ एकदमै उच्च चाहिन्छ। जुन बेलामा हाम्रो स्रोत र साधन सुकेको अवस्थामा हामी त्यस्तो बजेट ल्याउने सङ्केत दिइरहेका छौँ भन्दाखेरि हाम्रो जुन समस्याहरू छ, आर्थिक अर्थतन्त्रलाई संरक्षण गर्नुपर्ने, यसमा भएका आर्थिक क्रियाकलापहरू र यो निजी क्षेत्र भयो, यो हाम्रो चाहिँ सहकारी भयो र अन्य क्षेत्रहरूलाई चाहिँ योगदान प्रोत्साहन गर्नुपर्ने, संरक्षण गर्नुपर्ने चिजमा यो चुक्ला कि र यसले सम्बोधन नगर्ला कि भन्ने सङ्केत यसले र शङ्का चाहिँ उब्जाइरहेको अवस्था हाम्रो सामुन्ने छ। हजुर, अहिले जुन यो सुस्ताएको अर्थतन्त्रलाई संरक्षण गर्न पनि आवश्यक छ, तपाईँले भने जस्तै अहिलेको बजेटले कुन कुन क्षेत्रलाई सम्बोधन गर्न मुख्य गरी आवश्यकता देख्नुहुन्छ? अहिले यसो छ, हामीले मुख्य रूपमा चाहिँ के छ भन्दाखेरि दुईवटा हाम्रो अर्थतन्त्रमा जुन हिसाबले सबै क्षेत्रहरूले चाहिँ योगदान दिइरहेको अवस्था छ। एउटा कुरा हामीसँग भएका जुन चाहिँ लकडाउनले गर्दा र कोरोना भाइरसले गर्दा नकारात्मक असर गरेका आर्थिक क्षेत्रहरूलाई पहिले मलमपत्ती र उद्धार गर्नु जरुरी छ। र त्यो भनेको अब आउने दिनमा तपाईँले टुरिज्मको पर्यटन क्षेत्रलाई हेर्नुभयो भने, मान्नुहोस् या नमान्नुहोस्, या तपाईँले अहिलेको चाहिँ अवस्थालाई केलाउने हो भने यो करिब यो नेक्स्ट चाहिँ इयरसम्म हाम्रो चाहिँ पर्यटन क्षेत्र चाहिँ होटेल व्यवसाय भयो, त्योसँग सम्बन्धित रेस्टुरेन्ट हो, कोल्याप्स हुने सिचुएसन हुन्छ। 1 वर्षसम्म हाम्रो निजी क्षेत्रले जुन लगानी भएको छ, जुन रोजगारी त्यसले सृजना गरेको, जुन सेवा दिएको छ, त्यो उनले धान्न सक्ने अवस्था हुने अवस्था छैन, जसले गर्दाखेरि उनीहरू ब्याङ्क्रप्सी हुने सम्भावना ज्यादा छ। त्यसपछि गएर जुन चाहिँ उद्योगहरू निर्यातमुखी छ, अहिलेको माहौलले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा माग चाहिँ नबढ्ने र जुनका कारणले गर्दाखेरि एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री पनि कोल्याप्सको सिचुएसनमा जान सक्ने सम्भावना छ। र त्यसपछि गएर जुन इन्डस्ट्रीहरू चाहिँ आयातमुखी छ, र मेटेरियल चाहिँ बाहिरबाट ल्याएको अवस्था छ, ती उद्योगहरू पनि तपाईँले चाहिँ सञ्चालन गर्न नसक्ने, सञ्चालन गरे पनि तपाईँको दशैँपछि या चाहिँ केही समय अझ बढी लाग्न सक्ने सम्भावना ज्यादा छ। र त्यसपछि गएर अब चल्न सक्ने भनेको दशैँपछिसम्म हामी यो चाहिँ केही पनि सम्भावना देखिँदैन। अहिले दशैँ पछिको कुरा गर्दाखेरि जुन आन्तरिक रूपमा स्रोत र साधन छ, जुन उद्योगहरू र सञ्चालन छन्, हाइड्रो भयो, तपाईँको पानी भयो, खाद्य उद्योगहरू सञ्चालन हुन सक्ने सम्भावना देखिन्छ। त्यसपछि गएर कृषि र साथमा साना चाहिँ व्यवसायहरू, यसको चाहिँ यो अवस्थामा हामीले पहिलो प्राथमिकता हामीसँग भएका यी चाहिँ जसले बढी नोक्सानी भोगेको छ, त्यो नोक्सानी भोगेका उद्योगहरू, निजी क्षेत्र र आर्थिक क्षेत्रहरूलाई जोगाउनतिर र उनीहरूको उद्धार गर्ने काम चाहिँ यो बजेटले प्राथमिकरण गर्नु पर्छ, ताकि चाहिँ त्यहाँको चाहिँ लगानीको संरक्षण होस्, पूर्वाधारको संरक्षण होस्, त्यसपछि रोजगारीको संरक्षण होस्, सेवा र तपाईँको उत्पादनको संरक्षण होस्, साथमा त्योसँग सम्बन्धित चाहिँ व्यवसायहरू चाहिँ त्यसको संरक्षण होस्। र एउटा काम त्यो हिसाबले तपाईँले उद्धारको लागि चाहिँ पहिलो काम चाहिँ पर्यटन क्षेत्रलाई र साथमा चाहिँ यो हाम्रो उद्योगहरूलाई र साथमा चाहिँ कन्स्ट्रक्सनका बिजनेसहरूलाई चाहिँ जोगाउनु र संरक्षण गर्नु पर्ने देखिन्छ। त्यसपछि गएर अगाडि गएर हाम्रो आर्थिक मन्दीतर्फ हामी जान लागेको भएको कारणले गर्दाखेरि हामीले कृषिलाई चाहिँ जुन तरिकाले परम्परागत हाम्रो कृषि छ, त्यो कृषिमा लाई प्राथमिकीकरण गर्ने कुरा ठुलो कुरा भएन। त्यसमा पहिलो प्राथमिकता त्यसलाई राखेर, दोस्रो कुरा उद्योग भयो, र त्यसपछि गएर सेवा क्षेत्र भयो, र एउटा निर्माण क्षेत्रलाई चाहिँ हामीले प्राथमिकीकरण गरेर बजेट चाहिँ हाम्रो स्रोत र साधनलाई चाहिँ बाँडफाँड गर्नुपर्ने देखिन्छ, ताकि चाहिँ हामीले चाहिँ मास लेभलमा एम्प्लोइमेन्ट जेनेरेसन गर्न सकोस्, मास लेभलमा चाहिँ हामीले गुड्स एन्ड सर्भिसेस चाहिँ उत्पादन गर्न सकोस्, ताकि हामीले चाहिँ आन्तरिक रूपमा हाम्रो अर्थतन्त्रलाई चाहिँ संरक्षण गरेर आन्तरिक बजारको जुन माग छ, सङ्कुचन भएको बजारको माग छ, त्यसलाई चाहिँ पुरा गर्न सक्ने, आपूर्ति व्यवस्था मिलाउन सक्ने, र साथमा रोजगारी चाहिँ बाट चाहिँ घरधुरीको चाहिँ आय चाहिँ वृद्धि गरेर चाहिँ त्यहाँको चाहिँ कल्याणको अवस्था, त्यहाँको अवस्था चाहिँ सुधार गर्न सक्ने वातावरण तयारी गर्नुपर्छ। र त्यसको लागि चाहिँ राज्यले जुन तरिकाले चाहिँ मौद्रिक नीतिले सम्बोधन गर्यो भनेर हल्ला मात्रै गर्यो, तर अहिले सुनिँदै के छ भन्दाखेरि 2% पनि जुन सम्बोधन गरेको छ त्यसमा पनि सेक्टर वाइज या त्यो सबै सेक्टरलाई र सबै चाहिँ
यो चाहिँ ऋणीहरू कर्जा लिनेहरूलाई चाहिँ त्यसमा सहुलियत दिन खोजेको रहेनछ भन्ने कुरा अहिले बाहिर आइरहेको अवस्था छ। दोस्रो कुरा त्यहाँ पनि तपाईँको चाहिँ अहिले बेस चाहिँ जुन इन्ट्रेस्ट रेट चाहिँ घटाएको 0.33% घटाएको देखिन्छ र त्यसले चाहिँ ठुलो इम्प्याक्ट ल्याउनेवाला देखिँदैन, जसले गर्दाखेरि त्यसमा पनि सुधार गर्ने हिसाबले मौद्रिक नीतिमा पनि थोरै चाहिँ सुधार गर्नको लागि फन्ड क्रिएट गर्ने आवश्यकता देखिन्छ र त्यसपछि गएर फिस्कललाई यदि कन्स्ट्यान्ट राख्ने हो भने पनि राजस्वलाई चाहिँ हाम्रो चाहिँ स्थिरीकरण र साथमा चाहिँ स्टिमुलस प्याकेजमै फोकस गर्नुपर्छ। यो चाहिँ असामान्य अवस्थामा सामान्य र अवसरको रूपमा हामीले बजेटलाई निर्माण गर्ने काम चाहिँ गर्नु हुँदैन, जसले गर्दाखेरि अयथार्थवादी बजेट आउँछ जुन भनेको बीचमा चाहिँ हामीले पुनर्मूल्याङ्कन गर्नुपर्ने र त्यो बजेट चाहिँ असफल हुने जुन चाहिँ अहिलेको बजेटको हालत भो भवितव्य हुने सम्भावना ज्यादा हुन्छ। त्यसले गर्दाखेरि प्राथमिकीकरण गर्दाखेरि रोजगारी र उत्पादन र पूर्वाधार विकासको लागि गर्नुपर्छ। त्यसमा चाहिँ सेक्टर वाइज चाहिँ यो हिसाबले गर्न सक्यो भने मात्रै हामीले चाहिँ यो बजेटले चाहिँ हाम्रो सङ्कटलाई थोर बहुत चाहिँ सम्बोधन गर्न सक्ने सम्भावना हुन्छ। तर अहिले आउने ठुलो बजेटको कारण जुन चाहिँ पोलिटिकल एक्सपेन्डिचर छ त्यो हामीले बोक्न सक्ने अवस्था छैन। त्यो बोक्न नसक्ने अवस्थालाई पनि यसमा पनि निरन्तर गर्ने हो भने हाम्रो अर्थतन्त्रलाई चाहिँ जुन सङ्कुचनमा जान खोजेको त्यसलाई सम्बोधन गर्न नपाउने नसक्ने अवस्था छ र जसले गर्दा त्यसलाई चाहिँ ध्यान दिनु एकदमै जरुरी देखिन्छ यो बजेटमा। हजुर डाक्टर साहब, जस्तो अहिले लम्बिँदै गरेको लकडाउन र अर्थतन्त्रका क्षेत्रहरूलाई हेर्दा चाहिँ यहाँले के भन्नुहुन्छ त, कस्तो होला स्वरूप? अब यसो छ, राज्य जहिले पनि अभिभावकको भूमिकामा हुनुपर्छ र नेतृत्वदायी भूमिकामा हुनुपर्छ र साथमा जवाफदेही र पारदर्शी र चाहिँ सुशासन चाहिँ दिने खालको हुनुपर्छ। र अहिलेको अवस्थामा हामीले लकडाउनलाई मात्रै ब्रह्मास्त्रको रूपमा चाहिँ प्रयोग गरिरहेका छौँ, जसले अर्थतन्त्रलाई चाहिँ संरक्षण र बचाउने र उद्धार गर्ने काम गर्दैन। जीविकोपार्जन र जीवनयापनलाई पनि त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सुधार गर्ने र त्यो सुस्वस्थ गर्ने काम गर्ने अवस्था छैन। तर अब बाध्य अवस्था के छ भन्दाखेरि हामीले हेर्यौँ भने हामी केही समय अगाडिको चाहिँ मार्च र अप्रिलको पिरियडमा हामीले विश्लेषणहरूलाई हेर्ने हो भने नेपालीहरू त रिजिलेन्ट छ, कोरोना भाइरसले तपाईँको चाहिँ यसलाई छुँदैन भनेर हल्ला गर्दै बस्यौँ र त्यसपछि गएर त्यसमा समय गयो। अर्को कुरा हामी चाहिँ आइसोलेसन वार्ड बनायौँ, यो बनायो, क्वारेन्टाइन बनायो भनेर हल्ला गरेर तपाईँको चाहिँ न्युज मेकिङ मात्रै गऱ्यौँ, जसका कारणले गर्दाखेरि अहिले हाम्रो भवितव्यको अवस्था आइरहेको छ, जसले गर्दाखेरि हामीसँग अहिले कोरोना भाइरसको जुन रेट अफ चाहिँ कोरोना भाइरस छ त्यो एकदमै बढेर गएको अवस्था छ, जसका कारणले गर्दाखेरि लकडाउन हाम्रो विकल्प रहित भएको छ। तर त्यो सँगसँगै हामीले एउटा कुरा चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको सामाजिक र आर्थिक जीवन कसरी सञ्चालन हुन सक्छ, कसरी त्यो सामान्यकरण गर्न सकिन्छ भन्ने कुरा राज्यले अभिभावकत्वको लिनु जरुरी देखिन्छ। तर त्यसमा चाहिँ अभिभावकत्व लिएको देखिँदैन, हल्ला गरेको देखिन्छ, अभिभावकत्व लिएको देखिँदैन र जसका कारणले गर्दाखेरि त्यहाँ हामी चुकेको अवस्था छौँ। यसलाई चाहिँ तदारुकताका साथ चाहिँ सम्बोधन गर्नुपर्ने देखिन्छ। दोस्रो कुरा, हामीले जुन चाहिँ आर्थिक क्षेत्रको जुन सामान आपूर्ति छन्, सामानबाट पनि तपाईँको कोरोना भाइरस सर्न सक्ने भएकोले गर्दाखेरि त्यसलाई रिजिलेन्ट या कोरोना भाइरस मुक्त कसरी बनाउने या हाम्रो तयारी कसरी गर्ने भन्ने चाँडोभन्दा चाँडो तयारी गरेर हाम्रो चाहिँ भएका आन्तरिक स्रोत र साधनलाई कसरी व्यवस्थित गरेर परिचालन र वितरण चाहिँ गर्ने भन्ने कुरा हामीले सोच्नुपर्ने देखिन्छ। पहिला चाहिँ आपूर्ति मन्त्रीज्यूहरू चाहिँ कराउँदै 6 महिनालाई हाम्रो छ, यो छ, त्यो छ भने अहिले तपाईँको लकडाउन भइसकेपछि त्यो वितरण प्रणाली पनि सुकेको र तपाईँको डिस्टर्ब भएको अवस्था छ। यसमा सरकारले तदारुकताका साथ चाहिँ सोच्नु जरुरी छ। तेस्रो कुरा, अहिले सरकारले एउटा चाहिँ उद्योगहरूलाई चाहिँ आन्तरिक चाहिँ खाद्य उद्योग भए या मेडिकल भए या चाहिँ अन्य चाहिँ जुन चाहिँ जीवनयापनसँग सम्बन्धित छ त्यसको उद्योगहरूलाई सञ्चालन गर्ने भन्ने कुराहरू ल्याएको पाइन्छ। तर समस्या के छ भन्दाखेरि कति चाहिँ त्यस्ता चाहिँ कृषि इन्टरप्रेन्योर या उद्योगहरू जुन चाहिँ छ सञ्चालन गर्न खोजे पनि बाहिरको वातावरण जनताहरू त्रसित अवस्थामा भएको र जनताले नै त्यो सञ्चालन गर्न नदिने अवस्थामा आएको देखिन्छ। र अर्को कुरा, अहिले तपाईँको चाहिँ जुन चाहिँ लकडाउनको सिचुएसनमा छ
पे चाहिँ स्यालेरी वेजेसहरू पनि कट डाउन गरेर अघि बढ्नु पर्नेमा हामी चाहिँ नि जुन बर्डन हुने हिसाबले त्यो गरेर निजी क्षेत्रलाई पनि एउटा बर्डनसम नहुने हिसाबले गर्नुपर्ने र त्यसलाई फ्री राखेर हामीले इकोनोमिक एक्टिभिटिज पनि थोरै मात्रामा सोसियल आइसोलेटिङको माध्यमबाट गर्नुपर्नेमा त्यो लाइनमा पनि हामीले नीति र कार्यक्रमहरू ल्याउन सकेका छैनौँ, जसका कारणले गर्दाखेरि लकडाउन र मात्रै एउटा विकल्पको उपायको रूपमा हामीले लिँदाखेरि हाम्रो सामाजिक, आर्थिक र राजनीतिक रूपमा पनि असामान्य हुने अवस्था र देखिने अवस्था हाम्रो सामुन्ने छ, जसले गर्दाखेरि हामीले चाँडोभन्दा चाँडो यसलाई सम्बोधन गर्नु जरुरी छ र यो आउने बजेटमा पनि यसलाई चाहिँ नि एकदमै प्राथमिकता दिएर चाहिँ नि लागू हुने र चुस्त दुरुस्त र मितव्ययी चाहिँ नि बजेट ल्याउन सक्यौँ भने, सुधारात्मक बजेट ल्याउन सक्यौँ भने र यथार्थ बजेट ल्याउन सक्यौँ भने मात्रै यी कुराहरू जुन चाहिँ हामीले कुरा गर्दैछौँ त्यो चिजहरू सम्बोधन हुने देखिन्छ। तर नीति तथा कार्यक्रमले जुन चाहिँ सपनामय बनाइदिएको छ, भ्रम चाहिँ सिर्जना गरेको छ, त्यो भ्रमलाई चिरेर चाहिँ बजेट ल्याउन सक्यो भने मात्रै हाम्रो बजेट लागू हुन सक्ने अवस्था हुन्छ। नत्र बजेट हामी चाहिँ जनताको जनता र सरकारको बीचमा दूरी बढ्ने देखिन्छ, जसले चाहिँ गर्दाखेरि यसको नकारात्मक असर राजनीतिक क्षेत्रमा लकडाउन तपाईँको चाहिँ बन्द भइसके खुलेपछि यसको देख्न पाउनेछौँ, जसका कारणले गर्दाखेरि सरकारले अभिभावकत्व ग्रहण गरेर यो चिजको यो नित्य कार्यक्रममा जे जस्तो कमी कमजोरी भए पनि बजेटमा यसलाई सुधार गरेर आफ्नै चाहिँ स्वावलम्बी अर्थतन्त्र निर्माण गर्ने हिसाबमा यो नीति बजेट ल्याउनु पर्ने देखिन्छ, जसले हाम्रो आर्थिक क्षेत्रलाई चाहिँ सङ्कटग्रस्तबाट चाहिँ उठाएर फेरि तपाईँको चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ रिभाइभ गर्नुपर्ने देखिन्छ। हजुर, हवस् त डाक्टर साहब, यहाँको समय र संवादका लागि धन्यवाद। हजुर, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर रघुवीर विष्ट। हामीले आगामी आर्थिक वर्षको बजेट साथै भर्खरै मात्र पारित भएको नीति तथा कार्यक्रमले के कस्ता विषयवस्तुलाई समेटेको छ, अहिले यो कोभिडले पारेको अर्थतन्त्रलाई पारेको प्रभावबारे पनि कुराकानी गरेका छौँ। अहिले अर्थतन्त्र चलायमान हुन सकेको छैन। दिन प्रतिदिन बढ्दो लकडाउनले गर्दा अर्थतन्त्रका विभिन्न क्षेत्रहरू प्रभावित बन्दै गएका छन्। हामीले आर्थिक समयमा विशेष गरेर अर्थतन्त्रका क्षेत्रहरूको अवस्था, भोलिका दिनमा अर्थतन्त्रलाई चलायमान बनाउनलाई के कस्ता योजनाहरू अघि सार्नुपर्छ, यिनी विषयमा केन्द्रित रहेर तपाईहरूलाई जानकारी पनि दिँदै आइरहेका छौँ।